नेपाली कंग्रेसको महाधिवेशनमा उपस्थित विभिन्न दलका नेताहरूबीच एकअर्कामा घोचपेचदेखि आरोप प्रत्यारोपसम्म चल्यो कंग्रेसलाई शुभकामना दिन उपस्थित नेताहरूले विगतदेखि वर्तमानसम्मका विभिन्न राजनैतिक विषयमा धारणा राखे एउटै मञ्च सेयर गरेका नेताहरूले के के भने त हेरौँ यो रिपोर्ट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले साना दलको पछि नभई आफ्नै सिद्धान्तमा अघि बढ्न काङ्ग्रेसलाई सुझाव दिएका छन् शुक्रबार नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै अध्यक्ष ओलीले काङ्ग्रेसलाई अरूको नीतिको पछाडि नभई आफ्नै सिद्धान्तमा अघि बढ्न सुझाव दिएका हुन् नेपाली कङ्ग्रेस अरूका होइन आफ्ना नीतिमा अरूलाई हिँडाओस् तेरबहादुरजी प्रधानमन्त्री मात्रै होइन सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना ओलीले सम्बोधन गर्दा गर्दै माइक बिग्रिएपछि केही बेर परिस्थिति असामान्य रोचक बनेको थियो नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकलाई अघि बढाउनका लागि दलहरूबीच प्रतिस्पर्धा गरे पनि एक भएर अघि बढ्नुपर्ने बताएका छन् दाहालले सबै राजनैतिक दल र नेताहरूले निरङ्कुशताको लडाईँमा एकता प्रदर्शन गरेको भन्दै मुलुकलाई अघि बढाउनका लागि पनि एक भएर अघि बढ्नुपर्ने बताएका हुन् हामीले निरङ्कुस्ताको विरुद्धको लडाइँमा तानाशाहीका विरुद्धको लडाइँमा कुनै पनि किसिमको

सावधान मिस ने नेपाल भन्दा पहिले सम्बोधन गरेका रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था पुन पुनर्स्थापनाको कुरा उठाएका थिए अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री पूर्ण समानुपातिक संसद सांसदले निर्वाचित सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ लिङ्गदेनले जनताले नेतालाई चोरको जस्तो व्यवहार गर्ने गरेको बताएका थिए नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौ ना कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन् कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे तर माओवादी अध्यक्ष दाहालले लिङ्गदिनको भनाइप्रति असहमति जनाए एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँ घरमा चोर आयो भन्छन् जनताले भन्नुभयो तपाईँहरूले सुन्नुभयो यो साँचो हो हो त होइन गलत ओलीले पनि लिङ्गदिनको भनाइलाई कटाक्ष गर्दै भ्रमपूर्ण अभिव्यक्ति र सपना नराख्न आग्रह गरे नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन हरेक नेता चोर हुन्छ यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर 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 अध्यक्षमा छानिएको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मुद्दाको विषयमा सम्बोधन नभए तराईमा फेरि ज्वालामुखी विस्फोटन हुने बताएका छन् जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनमा जोड दिएका छन् यादवले निर्वाचन प्रणाली र शासकीय स्वरूपमा सुधार तथा नागरिकता समस्याको समाधान गर्नुपर्नेमा जोड दिए नेकपा मालेका महासचिव सीपी मैनालीले नयाँ चरणको सेत्युद्धको कारण नेपाल अप्ठ्यारो अवस्थामा पुगेको भन्दै त्यस विषयमा ध्यान दिनका लागि आग्रह गरेका छन्